यो एउटा अर्को पनि विगासी पैठारी सुन्ने काम र सङ्कलन एवं मसौदा तयार गर्छ। मसौदा अर्थ मन्त्रालय र कानुन मन्त्रालय रूपमा व्याप्त निराशालाई, अन्यूनतालाई आशा र भरोसामा बदल्ने एउटा सङ्कल्पको साथ फेरि मलाई सम्माननीय प्रधानमन्त्री महाबहादुर पार्टीले यो अवसर प्रदान गरेको छ। म विगतको छोटो दुईटा कार्यकाल अनुभवहरू बिचमा भएका कामहरूलाई ध्यानमा राखेर नै मलाई फेरि तेस्रो पल्ट मन्त्रालयमा बन्दै अब यति बेला परिणाम दिनुपर्नेछ। यतिखेर पनि परिणाम आएन भने, यतिखेर पनि हामीले हाम्रो कार्यभार पुरा गर्न सकेनौँ भने यो नसक्ने कुराको अनुमति हामीले छैन, यसलाई सक्नै पर्नेछ। आज लामबद्ध भएर युवाहरू विदेशीहरू यी अहिलेका चुनौतीहरूलाई हामीले फर्काउनु पर्नेछ, भरोसामा बदल्नु पर्नेछ, परिणाम देखाउनु पर्नेछ। यसमा त्यो परिणाम हामीले निकाल्नु पर्नेछ। यसमा मेरो रोजाइको नियुक्ति मैले सबैभन्दा बढी विश्वास भरोसा यो परिणामका लागि, परिणाम प्राप्तिका लागि तपाईँहरू सबैको प्रयासबाट, पहलबाट निकाल्छ, भूमिका र जिम्मेवारीबाट त्यो निकाल्न सक्छौँ भन्ने एउटा दृढ विश्वासका साथमा मेरो कर्तव्य यहाँहरूमा कुनै भेदभाव हुने छैन, कुनै रङको पहिचान हुने छैन र हामी एउटा सेड्युल हामीले नै नीति कार्यक्रम तय गरेका छौँ, बजेट तय गरेका छौँ। यद्यपि बजेटसँग अझै म आफै पनि हाम्रो मन्त्रालय पनि सन्तुष्ट छ, अपर्याप्त बजेटले जे जति छ समयक्रममा यसलाई आज मूर्तिकरण गर्ने कुरा, आज अहिलेको यो नयाँ उत्साहले एक आशा फेरि जगाएको छ, लगानी आन्तरिक लगानी बाह्य लगानी वृद्धि गर्ने कुरा उत्साह पैदा हुन्छ। त्यसै गरी आपूर्तिको सहजता, उपलब्धता त्यसलाई डेलिभरी गर्ने कुरा, बजार नियन्त्रण गर्ने कुरा, बजार हस्तक्षेप गर्ने कुरा, यसै गरी हाम्रो ट्रेड सम्बन्ध कूटनीतिको रूपमा हाम्रा पहल गर्ने कुराहरू, त्यस सम्बन्धी रहेका हाम्रा प्रयासहरू अझ मुखरित गर्ने कहाँ हाम्रा चाहिँ हाम्रा ट्रेडका समस्याहरू आज व्यापार घाटा त्यसलाई सन्तुलनमा कसरी ल्याउन सकिन्छ, यी अहिलेका यो मन्त्रालय प्रमुख चुनौती छन्। यसमा पहिलो कुरा हामी नीतिगत रूपमै जे जति हाम्रा छ अहिले संरचनागत रूपमा पनि हाम्रो केही दिनपछि सरकारको एउटा स्पष्ट खाका आउनेछ, हामीले गर्न खोजेका प्रयासहरू त्यसमा सरकारको स्पष्ट दृष्टिकोण पनि आउनेछ, त्यसलाई पनि हामीले एउटा मार्ग निर्देशको रूपमा लिएर हामीले तेस्रो जगमा पनि हामी र त्यसैले नीतिगत रूपमा सुधार गर्नुपर्ने पक्षहरू जति हाम्रा प्रक्रियागत रूपमा रहेका छन् अब हामीले एउटा सेड्युल
यसका कार्यक्षेत्रहरूलाई व्यवस्थित समयावधिलाई तोकेर एउटा परिणाम निकाल्नेछौँ।